पर्यटन मन्त्री का रूप में कार्यभार सम्हाल्ने क्रम में नई पर्यटन लय में फर्काउन रिकवरी प्लान आवश्यक रहेको महसुस गरी मन्त्रालयले 73 बुँदे कार्ययोजना समेत घोषणा गरेर पुनरुत्थानको लागि विभिन्न कार्यक्रमहरू भइरहेका छन्। कुनै एउटा वर्षलाई मात्र केन्द्रित गरेर कार्यक्रम गर्नुभन्दा क्रमिक रूपमा सबै प्रदेश र सिङ्गो देशले पनि केही कार्यक्रम गर्दै जाँदा पर्यटन चलामान हुने र कोरोना महामारीले परेको असरलाई पुनरुत्थान गरी पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने कार्य यसबाट हुने अपेक्षा छ। यही अपेक्षा अनुरूप मन्त्रालयले नेपाल पर्यटन दशक 23-32 को रणनीतिक कार्ययोजना तैयार गर्न विज्ञहरू सम्मिलित कार्यदल गठन गरेको थियो। कार्यदलले रणनीतिक कार्ययोजनाको रूपरेखा तयार गरी 69 पुस 7 गते आफ्नो प्रतिवेदन बुझाएको छ। कार्ययोजनाको खाकाले सबैलाई सबैका लागि पर्यटन टुरिज्म फर अल यो एउटा चाहिँ नि भिजनको रूपमा टुरिज्म फर अल भन्ने कुरालाई अगाडि सारेका छौँ भन्ने ध्येय साथ मुलुकको दिगो आर्थिक विकासका लागि पर्यटन टुरिज्म फर सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट अफ नेसन भन्ने अवधारणालाई आत्मसात गरेको छ। कार्ययोजनाको खाकाले देशैभरि बहुपक्षीय पूर्वाधारको विकास गर्ने पर्यटन क्षेत्रको पुनरुत्थान गर्दै सन् 24 सम्ममा पर्यटन आगमनलाई 19 को पूर्ववत अवस्थामा पुर्याउने तत्पश्चात पर्यटन आगमन प्रतिवर्ष 15% को वृद्धि गरी सन् 2032 सम्ममा संख्या 35 लाख पुर्याउने र आगामी 10 वर्षभित्र पर्यटन क्षेत्रमा थप 10 लाख नयाँ रोजगारी सृजना गर्ने लक्ष्य लिएको छ। यसका साथै प्रति पर्यटक प्रतिदिन खर्च $48 125 पुर्याउनुका साथै देशको कुल ग्रास्त उत्पादनमा पर्यटनको योगदानलाई 10% सम्म पुर्याउने लक्ष्य छ। यी लक्ष्य प्राप्त गर्न संस्थागत सुदृढीकरण पूर्वाधार स्तरोन्नति लगानी प्रवर्धन पर्यटन सेवा सुदृढीकरण तथा विस्तार पर्यटन प्रवर्धन तथा जनसम्पर्क विस्तार पर्यटन क्षमता विकास आन्तरिक पर्यटन प्रवर्धन पर्यटन उपज विकास तथा विस्तार एवं विविधीकरण कोविड पछिको पर्यटन पुनरुत्थान तथा पुनर्जागरण गर्दै देशैभरि पर्यटन प्रवर्धनका लागि प्रादेशिक तथा राष्ट्रिय स्तरका अभियान सञ्चालन गरिनेछ। अब यहाँ हामीले प्रस्तावित अभियान चाहिँ नि यहाँ के गरेका छौँ भने 2023 चाहिँ नि कार्ययोजना निर्माण तथा योजना तर्जुमा लगायतका तयारीका कार्यहरू यो अब 23 अहिले आउँदैछ यो वर्षलाई चाहिँ नि तयारीको रूपमा हामीले चाहिँ नि यसलाई लिएका छौँ र त्यस्तै गरिकन 2024 बागमती प्रदेश थिमेटिक क्याम्पेन अफ कल्चरल हेरिटेज अफ बागमती प्रोभिन्स भनेर त्यो एउटा चाहिँ नि क्याम्पेनको रूपमा यसलाई चाहिँ नि हामीले लैजानेछौँ। त्यस्तै गरिकन 2025 यो चाहिँ नि गण्डकी प्रदेशमा थिमेटिक क्याम्पेन टु हाइलाइट रक टेरेन अफ गण्डकी प्रोभिन्स भनेर चाहिँ नि गर्नेछौँ र सन् 2026 चाहिँ नि राष्ट्रिय स्तरको अभियान यो चाहिँ नि भ्रमण वर्षको रूपमा यो रहनेछ। 24 चाहिँ यो 26 नेसनल क्याम्पेन विथ थेमेटिक फोकस अन नेपाल च्यालेन्जिङ बट रिवार्डिङ डेस्टिनेसन एडभेन्चर एन्ड स्पिरिचुअल प्रमोसन यो नेपाल भ्रमण वर्षको रूपमा यो 26 चाहिँ नि सबै ठाउँमा चाहिँ नि उ गर्नेछौँ र 27 चाहिँ नि लुम्बिनी प्रदेश थेमेटिक क्याम्पेन अन बुद्धिस्ट टुरिज्म अफ लुम्बिनी प्रोभिन्स सन् 28 चाहिँ नि मध्य प्रदेश थेमेटिक क्याम्पेन बेस्ड अन एपिक रामायण अफ मध्य प्रदेश अनि 29 सन् 29 सुदूरपश्चिम प्रदेश थेमेटिक क्याम्पेन अफ नेचर एन्ड स्पिरिचुअल टुरिज्म अफ सुदूरपश्चिम प्रोभिन्स त्यस्तै सन् 2030 प्रदेश नम्बर 1 थेमेटिक क्याम्पेन अफ एक्सट्रिम एन्ड डाइभर्स टेरेन फ्रम यो केचना कवाल टु एभरेस्ट अफ प्रोभिन्स 1 भनेर चाहिँ नि राखेका छौँ र सन् 2031 कर्णाली प्रदेश थेमेटिक क्याम्पेन अफ भर्जिन कर्णाली प्रोभिन्स भनेर राखेका छौँ र 32 फेरि अर्को चाहिँ नि भ्रमण वर्षको रूपमा 32 राष्ट्रिय अभियान नेसनल क्याम्पेन विथ थेमेटिक फोकस फेस्टिभल नेपाल भनेर यसरी चाहिँ नि 10 वर्षको एउटा चाहिँ नि अभियानहरूलाई त्यो चाहिँ नि प्रस्तावित गर्ने काम चाहिँ नि गरेका छौँ।